तपाईँको के छ भने अहिले तपाईँको वर्ल्डमा तपाईँको एमसिएससीको कुरा गर्दाखेरि वर्ल्डमा तपाईँको लेन नेटवर्क पनि छ हामीसँग र तपाईँको वेन नेटवर्क पनि छ। तर यदि तपाईँहरू मतलब लेन नेटवर्कमा काम गर्नु चाहनुहुन्छ त तपाईँ कुनै पनि तपाईँको ब्याङ्कमा काम गर्नुहुन्छ अथवा कुनै पनि तपाईँको स्कुलमा काम गर्नुहुन्छ अथवा तपाईँ आइटी म्यानेजर हुनुहुन्छ, वास्तवमा आइटी म्यानेजर हुनुहुन्छ, जुनसुकै ठाउँमा काम गर्नुहुन्छ जसमा तपाईँको म्याक्सिमम काम लेनमा छ, वास्तवमा लेन नेटवर्कमा छ, लोकल एरिया नेटवर्कमा छ भने लोकल एरिया नेटवर्कको लागि स्मल टु मिडियम साइजको नेटवर्कमा प्रायः सबैतिर युज हुन्छ होला वास्तवमा विन्डोज सर्भर नै। नेपालको केसमा कुरा गर्दाखेरि नेपालको मोर देन तपाईँको 99% ब्याङ्कहरू सबैले वास्तवमा विन्डोज सर्भर नै चलाउँछ होला वास्तवमा। ब्याङ्क भयो, स्कुल भयो, गभर्मेन्ट अफिस भयो वास्तवमा, होइन। अर्को पनि अपरेटिङ सिस्टम छ, अर्को अपरेटिङ सिस्टम लिनक्स भन्छ। तर लिनक्स चाहिँ तपाईँको मिसन क्रिटिकल भएको ठाउँमा, होइन। अनि अर्को कुरा भनेको पब्लिक सर्भरहरूमा, होइन, अनि क्लाउड सर्भरहरूमा, होइन। तपाईँको अर्को कुरा भनेको ठुल्ठुलो तपाईँको प्रोजेक्टहरूमा तपाईँको मिसन क्रिटिकलहरूमा युज गरिन्छ ल। तर एउटा कुनै पनि अफिसको अर्गनाइजेसनको एउटा लेन नेटवर्क इन्भाइरोमेन्ट, कुनै सहकारी छ, कुनै ब्याङ्क छ, एउटा यो लेन एरिया भयो, मान्ने एउटा अफिस भयो, यो अफिसेसमा तपाईँको उनीहरूले सुरुमा तपाईँको आफ्नो सफ्टवेयरको सर्भर राख्नुपर्ने हुन्छ। सर्भर यहाँनिर छ एउटा, अनि यहाँ सबैलाई कनेक्ट गर्नको लागि मल्टिपल डिभाइसलाई कनेक्ट गर्ने स्विच चाहिन्छ। अनि यसमा कम्प्युटरहरू यसरी लागेको हुन्छ, क्लाइन्ट कम्प्युटर, ल्यापटप, डेस्कटपहरू लागेको हुन्छ यहाँनिर, होइन। यिनीहरू बिचमा तपाईँको कनेक्टिभिटी गरेर, जस्तै कि मानिलिउँ तपाईँको इक्जाम्पलको लागि इन्टरनेट सेयरिङ गर्ने, होइन, इमेल सेयरिङ गर्ने, अनि तपाईँको फाइल सेयरिङ गर्ने, होइन, फोल्डर सेयरिङ गर्ने, मानिलिउँ तपाईँको प्रिन्टर सेयरिङ गर्ने, होइन, प्रिन्टर सेयरिङ गर्ने, होइन, मानिलिउँ पर्मिसनहरू हाल्ने, पर्मिसन कसलाई चलाउनु दिने नदिने त्यो हाल्ने, सफ्टवेयरहरू डिप्लोयमेन्ट गर्ने, ओएसहरू डिप्लोयमेन्ट गर्ने, यस्ता किसिमको क्रिटिकल कामहरू, ग्रुप पोलिसी लाउने, अथेन्टिकेसन सिस्टम लाउने, त्यो कामहरू चाहिँ तपाईँको नर्मली एमसिएससीमा आउँछ है सरहरू हो, विथ द विन्डोज सर्भर युज गरेर ल, विन्डोज सर्भर युज गरेर आउँछ ल, सर्भर युज गरेर आउँछ, होइन। तपाईँहरू कहीँ पनि काम गर्नुहुन्छ, मानिलिउँ तपाईँको एएमसी गर्नुहुन्छ, मानिलिउँ तपाईँको सपोर्ट कम्पनी छ वास्तवमा, मानिलिउँ फर इक्जाम्पल तपाईँ कुनै स्कुलमा पढाउनुहुन्छ वास्तवमा, मानिलिउँ तपाईँहरू ब्याङ्कमा काम गर्नुहुन्छ, जहीँ पनि काम गर्नुहुन्छ, यो एमसिएसएस एकदम अनिवार्य होला, सबैले प्रायः गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्याकबोन जस्तो र नेटवर्किङको नि है। यस्ता कुराहरू जस्तै कि फर इक्जाम्पलको लागि इन्टरनेट सेयरिङ गर्नु पर्यो, होइन, तपाईँको फाइल फोल्डरहरू सेयरिङ गर्नु पर्यो, इमेलहरू सेयरिङ गर्नु पर्यो, पर्मिसन्सहरू सेट गर्नु पर्यो, सफ्टवेयरहरू हाल्नु पर्यो, निकाल्नु पर्यो, अपरेटिङ सिस्टमहरू डिप्लोयमेन्ट गर्नु पर्यो, ग्रुप पोलिसी हाल्नु पर्यो, अथेन्टिकेसन हाल्नु पर्यो वास्तवमा। जस्तै यो युजर अमित छ वास्तवमा, यो अमित युजर सक्सेसफुल्ली यहाँबाट लगइन हुनु पर्यो। यो मानिलिउँ युजर सुमित छ वास्तवमा, सुमित युजर वास्तवमा लगइन हुनु पर्यो, निश्चित टाइममा लग अफ हुनु पर्यो, होइन, लगइन हुनु पर्यो। ती किसिमको कम्प्लिट कुराहरू वास्तवमा एमसिएससीमा तपाईँको आउँछ ल। हाम्रो एमसिएससी भनेको माइक्रोसफ्टले तपाईँको बनाएको एउटा कोर्स हो ल वास्तवमा। माइक्रोसफ्ट आफैले के भन्छ भने यदि कोही मान्छे विन्डोज सर्भरमा काम गर्नु चाहन्छ भने वास्तवमा त्यो मान्छेले यति यति कुरा जानेको छ भने त्यस्तै इन्डस्ट्रिजमा गएर संसारभरि वर्ल्ड वाइड विन्डोज सर्भरमा काम गर्नु सक्छ भनेर उसले डिजाइन गरेको कोर्सलाई एमसिएससी भन्छ ल। यसको एमसिएससीको फुल फर्म हुन्छ, अगाडि हाम्रो पालामा चाहिँ यसको फुल फर्म हुन्थ्यो वास्तवमा, आजभन्दा 15-20 वर्ष अगाडि यसको फुल फर्म हुन्थ्यो माइक्रोसफ्ट तपाईँको सर्टिफाइड, होइन, सर्टिफाइड सिस्टम इन्जिनियर भन्थ्यो अगाडि हाम्रो पालामा चाहिँ यसलाई, होइन। अनि अलिक पछि आएर तपाईँको यसलाई के भन्यो भने वास्तवमा यसको फुल सर्ट फर्म एमसिएससी भयो। अलिक पछि आएर तपाईँको माइक्रोसफ्ट तपाईँको, होइन, सर्टिफाइड, होइन, तपाईँको आइटी प्रोफेसनल पनि भन्यो होला, आइटी प्रोफेसनल भन्यो एक टाइममा आएर, होइन। त्यसलाई भनेको एमसिआइटिपी भन्थ्यो होला, एमसिआइटिपी भन्थ्यो। अनि अहिले चाहिँ आएर तपाईँको माइक्रोसफ्ट, होइन, तपाईँको सर्टिफाइड, होइन, अहिले चाहिँ सोलुसन एक्सपर्ट भन्छ ल वास्तव, सोलुसन एक्सपर्ट भन्छ ल अहिले यसको फुल फर्म चाहिँ। यसमा चाहिँ कम्प्लिट तपाईँको विन्डोज सर्भरको बारेमा स्टडी हुन्छ ल, विन्डोज सर्भर र विन्डोज क्लाइन्टको बारेमा। यो गरिसकेपछि तपाईँले के गर्नु सक्नुहुन्छ भने कुनै पनि अर्गनाइजेसन्सको वास्तवमा कुनै पनि अर्गनाइजेसन, त्यो अर्गनाइजेसन जे पनि हुन्छ तर सबैले प्रायः सबैले लेन चलाउँछ ल वास्तवमा, लेन नेटवर्क। स्कुलले चलाउँछ, होइन, कलेजले चलाउँछ, युनिभर्सिटीले चलाउँछ वास्तवमा,
कुनै पनि कम्पनीले चलाउँछ हैन, बैंकहरुले चलाउँछ, अथवा मतलब बैंक भन्दा पनि तपाईको फाइनान्शियल इन्स्टिट्युसन राख्ने अवस्थामा कुनै पनि कर्पोरेटले चलाउँछ, कुनै गभर्नमेन्टले चलाउँछ, तिनीहरु सबैको लेन नेटवर्क हुन्छ होला वास्तवमा। हो त्यस्ता लेन नेटवर्क चाहिँ विन्डोज सर्भर युज गरेर जुन गरिने जुन सिस्टम छ वास्तवमा त्यसलाई एमसीएससी भन्छ र एमसीएससी गरेपछि तपाई त्यो लेन नेटवर्कमा एक्सपर्ट बन्नुहुन्छ र तपाई निकै धेरै जान्ने हुनुहुन्छ। तपाई इन्डिपेन्डेन्टली वर्ल्ड वाइड मतलब जहीँ पनि कुनै पनि लेन नेटवर्क इन्भाइरोमेन्टमा काम गर्न सक्नुहुन्छ ल। नयाँ सरहरु हाम्रो डेमोको सरहरुले बुझ्दै हुनुहुन्छ सर? हजुर सर। के अरु डाउट छ सोध्दा चाहिँ हुन्छ र तपाईहरुलाई, किनभने तपाईहरुको सिद्ध्याएपछि चाहिँ अर्को हाम्रो क्लास पनि छ कि त्यो क्लास गर्दैछु म। प्रताप सर के बुझ्दै हुनुहुन्छ? अब अर्को एउटा सवाल खडा हुन्छ वास्तवमा यसको ल्याब कसरी गर्ने, वास्तवमा अनलाइन क्लासेसबाट ल्याब कसरी गर्ने भन्ने कुरा आउँछ। तपाईहरुसँग ल्यापटप हुनुपर्ने हुन्छ ल वास्तवमा कोर i3 कोर i3 भए पनि हुन्छ, कोर i5 भए पनि हुन्छ, कोर i7 भए पनि हुन्छ। बेटर चाहिँ i7 भए हुन्छ, अथवा i3 i5 भए पनि हुन्छ। तर रेम चाहिँ मिनिमम तपाईहरुसँग तपाईको 16 GB हुनुपर्ने हुन्छ र 16 GB भए पनि हुन्छ, नर्मली 8 GB हुँदाखेरि दुःखले हुन्छ, 16 GB हुँदाखेरि चाहिँ बेस्ट हुन्छ ल वास्तवमा। यति भएकोडा रेम हुनुपर्ने हुन्छ। तपाईहरुलाई सुरुमा तपाईको स्टार्टिङ टाइमदेखि नै वास्तवमा तपाईहरुलाई सुरुमा फाउन्डेसन्सहरु म गराउँछु वास्तवमा कि विन्डोज सर्भर कसरी काम गर्छ, यसको पोलिसी के छ, कस्तो छ त्यो गराउँछु वास्तवमा। यो 3-4 दिन जस्तो जान्छ। त्यसपछि हामी सुरुमा ल्याब सेटअप गर्छौं वास्तवमा। ल्याब सेटअप तपाईहरुको ल्यापटपमै म गरिदिन्छु, गर्न सिकाइदिन्छु तपाईहरुलाई। सुरुमा हामी त VMware हाल्छौं वास्तवमा, भर्चुअल लाइसेन्सको हामी जुन VMware हाल्छौं। यो 60 GB र 8 GB हैन, यो हुँदा पनि चल्नु चाहिँ चल्छ सुरुमा चाहिँ, तर अलिक पछि गएर तपाईले 16 GB हुँदाखेरि चाहिँ राम्रो होला, बुझ्नु पनि। प्रताप सर बुझ्दै हुनुहुन्छ? हेलो सर, अर्को सरको नाम के हो भन्दा ग्यालेक्सी A7 सर रञ्जन नाम हो सर। बुझ्दै मैले हुनुहुन्छ? नाम एडिट गर्नु। हजुर सर बुझिरहेको छु। त्यसरी म सर 4 GB र्याम भएको ल्यापटप मात्र छ, i3 कोर i3 हो, 4 GB हो, त्यसलाई या त बढाउनु पर्यो मैले। 8 GB थप्दिनु अनि 4 GB तपाईसँग 12 GB हुन्छ र जति काम गर्छ ल, बुझ्नु पनि। हजुर। त्यसो गर्दा तपाईको भोइस काटेर आउँदैछ है प्रताप सर। तपाईले वास्तवमा 4G बाट नै कनेक्ट गर्नु त क्लियर नै आउँछ ल। तपाईको कस्तो इन्टरनेट छ आई डोन्ट नो, बट यु काटेर आउँदैछ भन्नु न मलाई रञ्जन सर। कि मैले त काटेको सुनेको, तपाईले पनि सुन्नु भएको? होइन सर, होइन त मैले पनि प्रतापजीको काटेर सुनिरहेको छु, आवाज काटिरहेछ। हजुर त्यस्तो हुन्छ नि। त्यो VMware हामीले सेटअप गरेर त्यो VMware मा तपाईको ल्याब यसरी हामी गर्छौं ल। VMware यो मेरो भयो वास्तवमा, किनभने तपाईलाई क्लियरली कुरा गर्नुपर्ने हुन्छ फर्स्ट डेमै। यहाँनिर विन्डोज सर्भर छ वास्तवमा, यिनीहरु हामी नेटवर्किङ गर्छौं ल वास्तवमा, यिनीहरु हैन। यसरी विन्डोज सर्भर छ, यो सर्भर्समा हामी काम गर्छौं वास्तवमा इनिशियली हैन। यो सर्भर्स चालु हुँदै चाहिँ भित्र हामी काम गर्छौं। अर्को कुरा भनेको यसको सिलेबस यहाँनिर छ होला वास्तवमा, तपाईहरुलाई म देखाइदिन्छु। वेयर इज द सिलेबस अफ एमसीएससी। यो सिलेबस छ ल वास्तवमा। यो सिलेबस हामी इनिशियली हामी कभर कहाँबाट गर्दै जान्छौं भने सुरु हामी एमसीपी गर्छौं वास्तवमा। एमसीपी भनेको तपाईको विन्डोज सर्भर विन्डोज 7 अथवा विन्डोज 10 को बारेमा हामी कम्प्लिट नलेज राख्छौं कि विन्डोज 10 मा कसरी बिट लकर अन गर्ने, कसरी रेडी टु बुस्ट गर्ने, कसरी एप लकरहरु हाल्ने, डिफेन्डरहरुलाई कसरी म्यानेज गर्ने, फायरवल कसरी म्यानेज गर्ने, शेयरिङहरु कसरी गर्ने, त्यो गर्छौं सुरुमा। अनि देन आफ्टर सर्भरहरुको कुरा गर्छौं ल। सर्भर कसरी बनाउने, एक्टिभ डाइरेक्टरी कसरी चालु गर्ने, कसरी बनाउने, कसरी म्यानेज गर्ने, डोमेन बेस्ड नेटवर्क कसरी बनाउने भन्ने कुरा गर्छौं। अनि फाइनली डिजाइनिङ र अनि अरू नेटवर्क एप्लिकेसनको कन्फिगरेसन गर्छौं, त्यो यहाँ पर्छ। र अनि एक्सचेन्ज सर्भर पनि हामी गर्छौं। एक्सचेन्ज सर्भरमा चाहिँ इमेल सर्भर सिस्टमको चाहिँ सोलुसन गर्ने भन्ने कुरा हुन्छ। दिस इज द सिलेबस ल वास्तवमा। यो सिलेबस यहाँदेखि चालु हुन्छ वास्तवमा, के पढाइ हुन्छ भन्ने कुरा यो तपाईले डाउनलोड गरेर हेर्नुहोस् हैन। म्यानेजमेन्टले तपाईहरुलाई दिएको छ होला सिलेबसहरु, यो डाउनलोड गरेर हेर्नुहोस्। यो हाम्रो एक्सचेन्ज सर्भरको सहित सिलेबस छ वास्तवमा। हजुर सर दिएको छ। 3 to 4 मन्थ जस्तो लाग्छ ले सकिनु, मतलब ढिलोमा। ग्रुपमा पनि भर पर्छ, छिटो भयो भने वास्तवमा 3 महिनामा सकिन्छ, ढिलो भयो भने 4 महिना जस्तो पनि लाग्न सक्छ, बुझ्नुभयो? त्यो छ ल वास्तवमा सिलेबसको बारेमा। त्यो मैले तपाईहरुलाई देखाइदिहालेँ हैन। र तपाईको ल्याब भनेको हामी VMware मा गर्छौं। तपाईहरुलाई त्यस्तो तपाईको मसिन त्यस्तो हाई-फाई छैन, तपाईले रिमोट सर्भर पनि युज गर्न सक्नुहुन्छ। सर्भर हाम्रो यहाँ हाम्रो क्याम्पसमा सर्भर छ, त्यो सबैलाई रिमोटली तपाईले चलाउँदा पनि हुन्छ ल। रिमोटली चलाएर प्र्याक्टिस गर्दा पनि हुन्छ, समस्या भएन ल। यहाँ म खोल्छु वास्तवमा। यहाँनिर मेरो तपाईको एडमिनिस्ट्रेटर आयो वास्तवमा। यहाँ हरेक कुरा हामी यसरी गर्छौं ल। यो विन्डोज सर्भर 2019 होला यो सायद हैन।
यो ओएसहरू सफ्टवेयरहरू यो लोड गर्ने फर्मेट गर्ने इन्स्टलेसन गर्ने सबै कुरा हामी कभर गर्दै गर्दै लान्छौँ र सर्भर म्यानेजर आयो 19 रहेछ ल यो हैन। यसमा हामी सबै कुरा गर्छौँ लाइक एक्टिभ डाइरेक्ट कसरी बनाउने कसरी म्यानेज गर्नेदेखि हरेक कुराहरू वाट एभर तपाईँको हाम्रो एमसिएससीमा हाम्रो आउँछ वास्तव सबै कुरालाई हामी गर्दै लान्छौँ है। यो 2019 सर्भर रहेछ डाटा सेन्टर ल। रञ्जन सर तपाईँलाई के सोद्धाखेरि हुन्छ ल वास्तवमा? सर अहिले त सुरुवातै अब हेर्नु। हजुर हजुर त्यो कुरा हो ल वास्तवमा। तपाईँको स्टार्टिङ हुन्छ हाम्रो बन्डेबाट ल। बन्डे तपाईँको 36बाट स्टार्टिङ हुन्छ क्लास हाम्रो 8:30 साँझ हो कि बिहान? साँझ कि बिहान सर? बिहानको ल। बिहानको सायद छ। हजुर हजुर। अर्को कुरा भनेको अब म तपाईँलाई भनिदिइहाल्छु वास्तवमा हाम्रो क्लासेसको के हुन्छ भने रुल वास्तवमा। हजुर सर। हाम्रो क्लास हुन्छ, क्लास हुने बित्तिकै हाम्रो तपाईँको भिडियो रेकर्डिङ हुन्छ र मेरो सबै तपाईँको क्लासको भिडियो रेकर्डिङ हुन्छ। अनि तपाईँको क्लास सकेपछि 1-2 घण्टा पछाडि भिडियोमा ग्रुपमा हालिदिन्छ र त्यो ग्रुपबाट भिडियो डाउनलोड गर्दै तपाईँहरू हेर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? तपाईँ केही ल्याबमा समस्या आएन बुझ्नुभयो? हजुर सर। भिडियो रेकर्डिङ तपाईँहरूले तपाईँको पाउनुहुन्छ र हरेक क्लासेसको सफ्टवेयर पाउनुहुन्छ तपाईँहरूले हरेक क्लासेसको हैन। त्यो छ र तपाईँको समस्या त्यो केही भएन त्यसको लागि। भिडियो रेकर्डिङ सफ्टवेयर हुन्छ अनि हरेक सपोर्टहरू तपाईँको हाम्रो ग्रुप बेस हुन्छ र लाइक स्काइपमा तपाईँलाई के इस्यु छ भने तपाईँ सोद्धाखेरि हुन्छ त्यो डिस्कस गर्दै हामी अगाडि बढ्छौँ। अरू साथीहरू पनि हुन्छ, कमसेकम मिनिमम 20 जना जस्तो स्टुडेन्ट हुन्छ र एउटा ग्रुपमा। बुझ्नुभयो? रञ्जन सर बुझ्दै हुनुहुन्छ? हजुर सर बुझिरहेको छु। रञ्जन हजुर बुझिरहेको छु। हजुर हजुर। अनि यस्तो हुन्छ ल वास्तवमा अहिले मार्केटमा मतलब सर्भर्सहरू मिक्स चल्दैछ ल वास्तवमा। कस्तो मिक्स चल्दैछ भने विन्डोज सर्भर तपाईँको 2012 पनि चल्छ मार्केटमा, 2008 पनि चल्छ सर्भर वास्तवमा, 2016 पनि चल्छ वास्तवमा, 2019 पनि चल्छ ल वास्तवमा। यो तीनटै चारटै सर्भरलाई म्याट्रिक गरेर, म्याट्रिक भने सबैलाई तपाईँको म तपाईँको गराउँदै अगाडि लान्छु ल तपाईँ। त्यसो गर्दाखेरि तपाईँले सबै सर्भरमा कम्फर्टेबल भएर काम गर्न सक्नुहुन्छ ल। बुझ्नुभयो नि? हजुर हजुर। त्यस्तो समस्या छैन। ग्रुपमा सबै मतलब आइटी म्यानेजर्सहरू नै हुनुहुन्छ वास्तवमा। सरहरू सबै मतलब कि गाउँपालिकाको मतलब आइटी म्यानेजरहरू भए, यता तपाईँको ब्याङ्कको हाम्रो आइटी अफिसरहरू भए, कि त अब कहीँ काम गर्नेहरू भए सरहरू नै हुनुहुन्छ। सबै प्रोफेसनल सरहरू नै हुनुहुन्छ। 1-2 जना फ्रेसर पनि हुनुहुन्छ वास्तवमा हैन। त्यस्तो गाह्रो पर्दैन। जसले पढ्दा हुन्छ हाम्रो बेसिकबाट जान्छ, जिरोबाटै क्लास हाम्रो बढेर जान्छ ल, बेसिकबाट जान्छ। हरि सर नमस्कार। हजुर नमस्ते सर। नमस्ते। सन्चै हुनुहुन्छ सर? सन्चै छु हो। म त एकदम सन्चै छु भन्दा पनि तपाईँको अलिक ठ्याक्कै तपाईँको ठिकै छ भनौँ न, राम्रै छ भनौँ। अनि सर हुनु पर्यो। हाम्रो भेट त बहुत ढिलो हुने भयो हरि सर होइन? हजुर सर त्यस्तै भयो कि खै के भएको सर? कोही बात नै। त्यो अलिक चेपारोमा पर्दैन क्या। त्यो सरकारले तपाईँको बिहिबारसम्म छुट्टी छैन, शुक्रबार छुट्टी गर्छ आन्सर थाहा छ। चेपुवा परेको क्लास अलिकति चेपियो भनेको नि सर। हिमाल सर सन्चै हुनुहुन्छ? सर नमस्कार सर। हजुर सर नमस्कार सरहरूलाई नमस्कार। अब त्यो तपाईँको यस्तो छ ल। अर्को कुरा रञ्जन सर, अब तपाईँको उद्देश्य के हो थाहा भएन वास्तवमा। मास्टरीको बारेमा पनि भनिदिन्छु ल तपाईँहरूलाई रञ्जन सर। वास्तवमा मास्टरी भनेको चाहिँ तपाईँको अलिकति लङ टर्म कोर्स छ। बुझ्नुभयो नि? तपाईँको 2 वर्ष जस्तो लाग्छ यो कोर्स गर्दाखेरि हैन। यसमा चाहिँ सबै कोर्सहरू हुन्छ ल। यसमा सबै कोर्सहरू इन्क्लुडिङ हुन्छ वास्तवमा। लाइक डाटा सेन्टरको कोर्स हुन्छ, लेन नेटवर्कको कोर्स हुन्छ वास्तवमा, विनको हुन्छ वास्तवमा, यसमा इथिकल ह्याकिङको हुन्छ, पेन टेस्टिङको हुन्छ वास्तवमा, आइएस अडिटको हुन्छ वास्तवमा हैन, अनि सेक्युरिटी म्यानेजमेन्टको हुन्छ, अटोमेसनको हुन्छ वास्तवमा। सबै कोर्सहरू यसमा इन्क्लुडिङ हुन्छ र वास्तवमा यो मास्टरीमा चाहिँ। यसको 2टा अप्सन छ मास्टरीको। एउटा भर्जन 3 छ वास्तवमा, एउटा भर्जन 4 छ ल वास्तवमा है। 2टा कोर्समा कुनै पनि कोर्सहरू तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यो मास्टरीमा पनि केही डाउट छ, केही सोद्धाखेरि हुन्छ है तपाईँहरूले? सर यो मास्टरीको नि के अरे ल्याब हाम्रो यो अनलाइन नै हुन्छ कि कस्तो हो सर? तपाईँ मास्टरी गर्नुहुन्छ भने चाहिँ तपाईँलाई 16 GB ऱ्याम 24 GB ऱ्याम मिनिमम चाहिन्छ ल्यापटपमा। बुझ्नुभयो नि? हजुर। अनि तपाईँको मोर देन तपाईँको 70 to 80% जस्तो ल्याब तपाईँ आफ्नै ल्यापटपमा गर्न सक्नुहुन्छ। बुझ्नुभयो? हजुर। अनि बाँकी 30% देखि 40% जस्तो ल्याब चाहिँ तपाईँले ऱ्याक चलाउनु पर्ने हुन्छ र ऱ्याक यहाँ क्याम्पसमा छ, त्यो ऱ्याक तपाईँले चलाउनु पाउनुहुन्छ। बुझ्नुभयो नि? हजुर हजुर। अथवा म सबैले ऱ्याकमा गर्छु भन्दा पनि पाउनुभयो। तपाईँको 40 सेसन कि कति 50 सेसन ऱ्याक छ ल वास्तवमा तपाईँहरूको पाउनुहुन्छ ल मास्टरीवालाहरूले। बुझ्नुभयो नि?
हजुर हजुर बुझ्नुभयो? बुझेँ सर। त्यो अनलाइनबाट ऱ्याक चलाउन सक्नुहुन्छ ल। जुन ऱ्याक चाहिँ हुँदैन, नर्मली सबै भर्चुअलाइजेसनबाट हुन्छ ल अहिलेको जमानामा। बुझ्नुभयो नि प्रताप सर? बुझेँ सर। मैले एमसिएससी को बारेमा राम्ररी भनिदिसकेको छु वास्तवमा। एमसिएससी को बारेमा डेमोको बारेमा भनिदिसकेको छु। कसैलाई एमसिएससी को बारेमा सोध्दाखेरि हुन्छ, मास्टरीको बारेमा सोध्दा पनि हुन्छ ल। पहिला एमसिएससी सिक्ने पहिला। यो प्रताप सर एमसिएससी भने चाहिँ मास्टरीको फर्स्ट सेमेस्टरमा आउँछ ल। बुझ्नुभयो नि? ए हुन्छ सर। सेमेस्टरमा आउँछ ल, सेमेस्टरमा आउँछ हैन। हाम्रो जो आनन्द सर भनेको मास्टरीकै स्टुडेन्ट हो वास्तवमा। हाम्रो यहाँ हिमाल सर पनि मास्टरी नै पढ्दै हुनुहुन्छ। बुझ्नु 2000 सरहरू। ए उहाँहरूले पनि तपाईँलाई भनिदिनुहुन्छ जस्तो मास्टरी भने के सोध्नु छ भने त्यो स्काइपबाट सोद्धाखेरि हुन्छ। उहाँलाई पर्सनली मेसेज गर्दा हुन्छ तपाईँहरूले। बुझ्नुभयो नि? ए हुन्छ सर। झन् नै उहाँहरू पनि 6-7 महिना भयो पढ्न थाल्नु भएको। 8 महिना हुनु आँटेर अब त। यो क्लास चाहिँ उहाँहरूको क्लास हो वास्तवमा। तपाईँहरूलाई चाहिँ अब डेमो छ भन्नुभयो म्यानेजमेन्टले, मैले यही क्लासमा ल्याएको होइन। तपाईँहरूलाई केही सोद्धाखेरि हुन्छ फटाफट नि। अब तपाईँहरू आइटी फिल्डकै हुनुहुन्छ नि त, मेरो कुरा बुझिसक्नुभयो। आइटी फिल्डको हुनुहुन्न भने चाहिँ वास्तवमा तपाईँहरूले मेरो भिडियोहरू हेर्दाखेरि हुन्छ, युट्युबमा छ वास्तवमा होइन। त्यो राखेको आइटी के सर? सर हामी दुवैजना आइटी फिल्डकै हो सर। प्रोसिड गर्दा हुन्छ सर, त्यस्तो के अप्ठ्यारो छैन। आइटीको भन्दा तपाईँहरूले बुझिसक्नुभयो ल। मैले भनेको कुरा सबै बुझिसक्नुभयो तपाईँहरूले नि? हो सर हो। बुझिसक्नुभयो। अब नन आइटी छ भने चाहिँ डराउँछन् क्या वास्तवमा साथीहरू। के भन्छ भने ल्याब हुन्छ कि होइन हुँदैन त्यस्तो कि? हेजिटेसन सर, त्यस्तो केही छैन हामीलाई। हो त्यो चाहिँ तपाईँको सुरु दिनमा त्यसमा चाहिँ कन्फ्युजन हुन्छ स्टुडेन्टहरू नि वास्तवमा। अरू केही डाउट छ वास्तवमा? यता हाम्रो निरञ्जन सर र यता प्रताप सरलाई भन्नु छ तपाईँ दुईजनालाई। छैन सर डाउट। छैन सर अहिले। केही सोद्धाखेरि हुन्छ ल वास्तवमा। आजको सर आजको क्लास प्रोसिड गर्नु सर। आजको क्लास के हो, के टपिकमा आज हाम्रो पढाइ हुन्छ? आज चाहिँ हाम्रो लिनक्सको क्लास हो। तपाईँले बुझ्नुहुन्न नि त दुईजनाले? लिनक्स अरे बुझ्नुहुन्छ भने बस्दा पनि भयो, समस्या कुरा भएन। बुझ्नु हुन्न भने चाहिँ तपाईँहरू जाँदा पनि हुन्छ। किनभने डेमो मोटामोटी म तपाईँहरूलाई गराइदिएँ। अरू केही सोध्नु त सोद्धा हुन्छ। अझै 10-15 मिनट टाइम दिन्छु ल तपाईँहरूलाई, नयाँ स्टुडेन्टलाई। त्यस्तो सोध्नुपर्ने केही छैन सर। यो मास्टरीको क्लास कति 6-7 महिना भइसक्यो सर स्टार्ट भएको? होइन त्यो क्लासको यस्तो हुन्छ क्या वास्तवमा। जस्तै तपाईँ जोइन गर्नुहुन्छ, तपाईँको त्यो सुरु हुन्छ ल वास्तवमा। त्यो इभिनिङ तपाईँको मास्टरी गर्दाखेरि त्यस्तो हुन्छ। यहाँ हेर्नुहोस् सर, तपाईँ मास्टरी गर्दाखेरि के हुन्छ भने दुई तरिकाले मास्टरिङ गर्न सक्नुहुन्छ। म त्यो पनि क्लियरली भनिदिन्छु ल, कति स्टुडेन्टलाई कन्फ्युजनमै हुन्छ। नम्बर 1 कन्सेप्ट भनेको मास्टरी जस्ट पढ्ने मात्रै। बुझ्नुभयो? हजुर हजुर। नम्बर 2 भनेको चाहिँ तपाईँको मास्टरी पढ्ने पनि मतलब साथसाथै तपाईँलाई डिग्री पनि चाहियो ल वास्तवमा। डिग्री पनि चाहियो भने त्यो पनि हुनसक्छ। बुझ्नुभयो नि? हजुर हजुर। जस्तै अब दुईटामा जे गर्दाखेरि तपाईँको इच्छा कुरा वास्तवमा त्यो तपाईँको इच्छा कुरा ल वास्तव। डिग्री हासिल गर्नुहुन्छ तपाईँले एक्जाम दिनुहुन्छ, पढ्ने हुन्छ ल, अनलाइन एक्जाम दिनुपर्ने हुन्छ। बुझ्नुभयो नि? हजुर सर। अनलाइन एक्जाम र कुछ भाइभा एक्जाम दिनुपर्ने हुन्छ हैन। भाइभा एक्जाम दिनुपर्ने हुन्छ वास्तवमा। त्यसको तपाईँको रिपोर्ट पठाउनु पर्ने हुन्छ ल हामीले युएसए मा। बुझ्नुभयो नि? इसी काउन्सिल युनिभर्सिटीलाई। बुझ्नुभयो? हजुर सर हजुर। त्यो गरेपछि तपाईँले बिएससी तपाईँको साइबर सेक्युरिटी, तपाईँको एमएससी साइबर सेक्युरिटी को डिग्री पाउनुहुन्छ। तर तपाईँले एटलिस्ट वास्तवमा 10+2 तपाईँको पास गरेको हुनुपर्छ कि त तपाईँको पोलिटेक्निक डिप्लोमा 3 इयर्स को पास गरेको हुनुपर्यो। यदि हामी पोलिटेक्निक हो सर। पोलिटेक्निक 3 इयर्स इलेक्ट्रोनिक्स इन्जिनियरिङ हो सर। भने त्यस्तो हो ल। बुझ्नुभयो नि? त्यो गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको क्लासेस स्टार्टको बारेमा मास्टरीले मिनिमम तपाईँको 2टा क्लास लिनुपर्ने हुन्छ र पर डे र 2टा क्लास ल। बुझ्नुभयो नि? जस्तै तपाईँको इभिनिङमा तपाईँहरूको सुरु हुन्छ वास्तवमा सिसिएनए सुरु हुन्छ। बुझ्नुभयो? हजुर सर। अनि तपाईँको मर्निङमा तपाईँको एमसिएससी सुरु हुन्छ वास्तवमा। एमसिएससी होइन, त्यो फर्स्ट सेमेस्टरबाट। बुझ्नुभयो नि? कति घण्टाको हुन्छ सर मर्निङ र इभिनिङ शिफ्टमा क्लास? 1.5 आवरको हुन्छ वास्तवमा। यो एमसिएससी 2 आवर्सको हुन्छ, कहिले 1.5 आवरको हुन्छ, हेरी हुन्छ। तर म्याक्सिमम क्लास चाहिँ 1.5 आवरको हुन्छ। बुझ्नुभयो नि? हामी चाहिँ 10 to 5 चाहिँ भ्याउँदैन छौँ, किनकि 10 to 5 चाहिँ हामी आफ्नै त्यसमा काममा चाहिँ। इभिनिङ भनेको यस्तो हुन्छ वास्तवमा। इभिनिङको प्रायः सबै क्लास भनेको हाम्रो 6 PM बाट सुरु हुन्छ ल। बुझ्नुभयो नि? हजुर। अनि मर्निङको चाहिँ 6:30 होला हैन सर? 8 PM को छ वास्तवमा, 9 PM को छ वास्तवमा, 10 PM को छ। बुझ्नुभयो नि? हजुर सर। मर्निङ भनेको तपाईँको 6 AM को बाट सुरु हुन्छ र 6:30 AM बाट। बुझ्नुभयो नि? हजुर। अनि सर जस्तै अब मास्टरी मैले जोइन गरे भने अब साथीहरु त अगाडि पुगिसकेका छन् हैन, म त डिले भए हुन्छ। तपाईको सिलेबस हुन्छ क्या? सिलेबस हुन्छ कि अहिले नयाँ एडमिसन भर्खर त खोलेको छ 2021 को। बुझ्नु भएन? 2021 को हो नि त तपाईँहरु मास्टरी भर्खर त खोलेको सिलेबस एडमिसन। बुझ्नुभयो? हुनु भएन?
यस्तो हुन्छ ल मैले पहिला पनि रिप्लाई गरेको थिएँ, अब रिप्लाई नै नआएर अनि मैले आज बल्ल रिप्लाई आएर अनि जोइन गरेको। यो यो सिलेबस पनि मैले पाएँ, हेरेँ होइन सर, सबै मैले हेरेँ, अध्ययन गरेँ। भर्जन 3 र 4 अनि दुईटा छ कि वास्तवमा 4 चाहिँ अलिक कस्टली छ, वास्तवमा 3 अलिक सस्तो छ, तपाईँहरूको इच्छा कुरा होला, बुझ्नुभयो नि। जस्तै यस्तो हुन्छ क्या सरहरू हो, यहाँ सुन्नुहोस् दुईजना सरहरूले, यो फाउन्डेसन अफ आइटी हजुर एन्ड कम्युनिकेसन इन्जिनियरिङ भन्छ, यसको छुट्टै क्लास तपाईँलाई इभिनिङमा दिन्छ, बुझ्नुभयो नि। हजुर हजुर अनि मर्निङमा तपाईँको के सुरु हुन्छ, यो एमसिएससी सुरु हुन्छ ल। अनि त्यसपछि यो सकिन्छ, यो सकेपछि तपाईँलाई इभिनिङमा सिसिएनए पढाउँछ, मर्निङमा एमसिसी हुँदै जान्छ, अनि सिसिएनपी पढाउँछ इभिनिङमा, तपाईँको अनि मर्निङमा आरएससी हुन्छ अथवा एडब्लुएस हुन्छ, बुझ्नुभयो नि। हजुर हजुर यसो जान्छ ल। पहिले सेमेस्टर 1 सिद्धिनु पर्ने हुन्छ, यो तपाईँ डाइरेक्ट सेमेस्टर 2 मा चाहिँ जानु पाउनुहुन्न, सेमेस्टर 1 मा जानु पाउनुहुन्छ। आनन्द सरहरू भनेको, हिमाल सर भनेको सेमेस्टर 2 मा हुन्छ ल उहाँहरू चाहिँ। अनि सर यसको नोट्स हाम्रो कस्तो हुन्छ सर? पीडीएफ मा प्रोभाइड गर्नुहुन्छ कि त्यो अनलाइन भिडियो जुन रेकर्डिङ भइरहेछ हामीले त्यो नै हेर्ने हो कि? पीडीएफ मा पनि हुन्छ, अनलाइन पनि हुन्छ, तपाईँको इच्छा कुरा होला। वास्तवमा नोटहरू बुक्सहरू भनेको बुक्सहरू तपाईँलाई पीडीएफ पनि दिउँला, बुझ्नुभयो नि। हजुर त्यस्तो छ ल, बुझ्नुभयो भएन। र यस्तो है मास्टरी भनेको चाहिँ कस्तो, त्यो एमसिएससी मात्रै भनेको भयो, तपाईँको आरएससी मात्रै भनेको यो त्यो सामान्य कोर्सहरू, यो बुझ्नुभयो नि, मोड्युलर कोर्स हो कि समस्या भएन यसको लागि, बुझ्नुभयो नि। यो मास्टरी चाहिँ अब कस्तोले गर्ने भन्दाखेरि मतलब तपाईँको यहाँ महत्त्व छ यहाँहरू, यदि तपाईँको सिनियर लेभलको एकैजना सिनियर लेभलको तपाईँको आइटी तपाईँको इन्जिनियर बन्नु चाहनुहुन्छ, वास्तवमा एक्सपर्ट लेभलको तपाईँको एकदम एक्सपर्ट लेभलको आइटी कन्सल्टेन्ट बन्नु चाहनुहुन्छ, बुझ्नुभयो नि। obviously हो सर। कन्सल्टेन्ट भनेको ठुलो मान्छे, फेरि तपाईँहरूले ध्यान दिनु होला, इन्जिनियरहरू भन्दा धेरै ठुलो मान्छे, बुझ्नुभयो नि। अनि यस्तो अर्को कुरा छ, अब वर्ल्ड वाइड तपाईँको जब खानु चाहनुहुन्छ, वर्ल्ड वाइड संसारभरि जब एप्लाई गर्नु चाहनुहुन्छ भने तपाईँलाई धेरै तपाईँको क्वालिफिकेसन माग्छ ल वास्तवमा। त्यसको लागि चाहिँ मास्टरी रेडी गरेको तपाईँले बुझ्नुभयो नि। बुझ्नुभयो? अलिकति दुःख र मेहनत चाहिँ गर्नुपर्ने हुन्छ वास्तवमा मास्टरीमा चाहिँ, त्यो अलिक नर्मल्ली हुँदैन र मास्टरी चाहिँ। एकदम हाइटेक इन्जिनियर प्रडक्ट गर्ने उद्देश्य ल मास्टरी चाहिँ, बुझ्नुभयो प्रताप सर? बुझेँ सर, मैले त्यही सिलेबसहरू हेरेको थिएँ, अनि यसो हेरेको मैले खोजेको चिज नै मैले चाहिँ यसो मैले इन्ट्रेस्टेड भएर चाहिँ यहाँ हेर्नुहोस् त, म त सर म पहिला भन्छु, यो सिलेबस मास्टरी त्यति स्ट्रङ छ वास्तवमा, त्यो बिई भन्दा पनि स्ट्रङ छ, एमई भन्दा पनि स्ट्रङ छ, पिएचडी भन्दा पनि स्ट्रङ छ ल त्यो सिद्ध्याउनु भने, बुझ्नुभयो? हजुर सर। तपाईँ त्यति धेरै मतलब एक्सपर्ट बन्नुहुन्छ र मास्टरी गरिसकेपछि, तर त्यो गर्नु र पार लाउनु चाहिँ सक्नुपर्ने हुन्छ है वास्तवमा, किनभने अब धेरै मान्छेहरू शहीद पनि हुन्छ वास्तवमा 6 महिना 8 महिना पछाडि, बुझ्नुभयो नि। बिचमा छोड्दिने गर्छन्। अनि सर यसको एक्जाम कस्तो हुन्छ सर? जस्तो हामी डिप्लोमा अनि अरू कोर्स पढ्दाखेरि सेमेस्टर वाइज एक्जाम दिने गरेछ हैन? अनि यसमा चाहिँ एक्जाम कस्तो हुन्छ सर? सेमेस्टर बेसिस हुन्छ कि कस्तो हुन्छ? एक्जाम चाहिँ हामीले अप्सनल राखेको छौँ ल वास्तवमा। यदि तपाईँलाई डिग्री चाहियो, सर्टिफिकेसन चाहियो भने चाहिँ तपाईँले एक्जाम दिँदाखेरि हुन्छ, एक्जाम अनलाइनै हुन्छ, बुझ्नुभयो नि। बुझ्नुभयो? हजुर, त्यो कस्तो हुन्छ? पर सेमेस्टर वाइज हुन्छ? सेमेस्टर वाइज हुन्छ कि के हुन्छ सर? मोडुल वाइज हुन्छ ल वास्तवमा, मोडुल वाइज हुन्छ, बुझ्नुभयो नि। त्यस्तो हुन्छ। अनलाइन आएको छ त्यो तपाईँ एक्जाम तपाईँले नदिँदा पनि हुन्छ वास्तवमा, तपाईँको डिपेन्ड गर्छ र एक्जाम दिनु हुन्छ भने त्यो अनुसारले नै तपाईँको अगाडि बढ्नुपर्ने हुन्छ वास्तवमा, बुझ्नुभयो नि। अब एक्जाम लास्टमा सर एक्जाम दिएन भने अब आफ्नो लास्टमा एक्जाम दियो भने सर एकैचोटि सर त्यो त गाह्रो हुन्छ नि सर हैन? लास्टमा दिँदा पनि हुन्छ, एक्जाम समस्या कुरा भएन ल, बुझ्नु। यसमा चाहिँ अलिकति त्यो युनिभर्सिटी जस्तो तपाईँको पेलेको लाने गर्दैन, यसमा चाहिँ तपाईँको अप्सनल लाग्दैछ ल, बुझ्नुभयो? बुझ्नुभयो हुनु भएन? हजुर हजुर बुझेँ सर। त्यस्तो छ कुरा भनेको मास्टरीको। अनि मैले यसो भन्न खोजेको, एकैचोटि हामीले लास्टमा एक्जाम दियो भने त अब फर्स्टमा एक्जामहरुको एक्सपिरियन्स नभएर कस्तो क्वेशन सोध्छ के हुन्छ, त्यही भएर मोडुलर वाइज तपाईलाई एक्जाम प्रिपरेसन पहिला गराएर एक्जामको तपाईको डम्स दिएर डमी एक्जाम गराएर अनि मात्रै एक्जाम गराइन्छ, बुझ्नुभयो? बुझेँ सर। त्यो तपाईहरुलाई त फेल बनाउने, त्यो तपाईको पैसा बर्बाद गर्ने काम पनि हामी गर्दैनौँ सर। वास्तवमा त्यो गर्दाखेरि एकदम मेच्योर काम गर्नुपर्ने हुन्छ वास्तवमा, भविष्यसम्म हुने गरी सबैलाई राम्रो हुने गरी गर्नुपर्छ काम भनेको, बुझ्नुभयो नि? बुझेँ सर। अरु केही डाउटहरु सोध्दाखेरि हुन्छ? सर अनि यो मिस्ट्री भित्र यो एस्काडाहरु पनि आउँछ सर? आईटी एक्सपर्टहरु जुन जस्तो म अहिले एउटा कम्पनीमा छु, त्यहाँ जस्तो कुनै प्रोग्राम कम्प्युटरमा प्रोग्राम गरेर कुनै प्लान्टहरु चलाउने यताउता गर्ने हुन्छ नि, हजुर, उनीहरुले पनि यो तपाईको कम्प्युटरमा बसेर प्रोग्राम गरिरहेको हुन्छन् क्या आईटी एक्सपर्टहरु? यस्तो हुन्छ वास्तवमा, यो हाम्रो मास्टरी चाहिँ प्रायः जस्तो प्रोग्रामिङ पनि यसमा हुनु चाहिँ हुन्छ, बुझ्नु पनि। उनीहरुको पनि त्यही अटोमेसनै हो सर? प्रोग्रामिङ हुन्छ वास्तवमा।
तर हाम्रो मेन यसमा फोकस चाहिँ तपाईँको साइबर सेक्युरिटी हजुर अनि तपाईँको नेटवर्क इन्जिनियरिङ यो दुईटा डिग्री हो ल। तपाईँलाई म साफ भनिदिन्छु वास्तवमा यो कोर्सबाटै थाहा हुन्छ। तपाईँले यहाँ त मास्टरी भन्छ तपाईँको, अनि तपाईँको ह्याकिङमा आउँछ वास्तवमा, अनि तपाईँको साइबर सेक्युरिटीमा आउँछ ल, बुझ्नुभयो नि? हजुर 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 बुझ्नुभयो? यो दुईटा हो ल, ड्युल डिग्री हुन्छ यसमा, बुझ्नुभयो? हजुर ड्युल हुन्छ यसमा। ड्युल भनेको अनि सर नेटवर्किङ इन्जिनियरिङ पनि यसैमा आउँछ हैन सर? नेटवर्किङ इन्जिनियरिङ जुन भन्छ नि सर, त्यो पनि यसै भित्र पर्छ। नेटवर्किङ इन्जिनियरिङलाई चाहिँ हामीले साइबर सेक्युरिटी भित्र राख्दिएको छौँ, बुझ्नुभयो नि? त्यो भित्रै पर्छ नि भनेको। हजुर त्यो भित्रै पर्छ। यहाँ हेर्नुहोस् न, सिलेबस तपाईँले हेर्दा पनि हुन्छ वास्तवमा। कहाँ छ सिलेबस? यहाँनिर जस्तै अब सेमेस्टर 1 मा चाहिँ पुरै तपाईँको नेटवर्क इन्जिनियरिङ आउँछ ल सेमेस्टर 1 मा, बुझ्नुभयो? नेटवर्किङ र क्लाउड आउँछ ल, बुझ्नुभयो? हजुर सर। यहाँबाट तपाईँको क्लाउड आउँछ, तपाईँको डाटा सेन्टर आउँछ वास्तवमा, ESXi आउँछ, NXX आउँछ वास्तवमा, ट्राफिक इन्जिनियरिङ आउँछ, BGP आउँछ, एक्सचेन्ज सबै आउँछ, HUD आउँछ हैन, तपाईँको VCP आउँछ वास्तवमा, नेटवर्क डिजाइन सेमेस्टर 2 मा पुरै फायरवल आउँछ, बुझ्नुभयो नि? साइबर सेक्युरिटी आउँछ ल सेमेस्टर 2 मा। हजुर हजुर। सेमेस्टर 3 मा पुरै तपाईँको ह्याकिङ आउँछ ल वास्तवमा, यसमा पुरै तपाईँको ह्याकिङ कभर हुन्छ सेमेस्टर 3 मा, बुझ्नुभयो? हजुर। अनि सेमेस्टर 4 मा तपाईँको पुरै तपाईँको अटोमेसन आउँछ ल, अटोमेसन, F5 लोड ब्यालेन्सर, SDWAN-हरु, SQL-हरु, एन्सिबल अटोमेसनहरु, विन्डोज अटोमेसन, पाइथन, C++। सिस्को स्विच र अटोमेसन यसमा छ। सिस्को स्विच हजुर। यहाँ छ त CCNA डेभनेट भन्छ र के भन्छ रे? CCNA डेभनेट। यसमा चाहिँ पुरै सिस्को स्विच अनि अटोमेसन। हजुर बुझ्नुभयो नि? सिस्को स्विच राउटर अटोमेसन यो ल डेभनेटबाट हुन्छ ल। बुझ्दै हुनुहुन्छ? सिस्को अटोमेसन बुझ्दैछु सर। तर टाइम चाहिँ लाग्छ वास्तवमा यो गर्नु, तर गरिसकेपछि तपाईँ निकै हाइफाई इन्जिनियर बन्नुहुन्छ, मतलब सरहरू हो वास्तवमा है। हजुर सर। सर यो त हाम्रो एकाडेमिक कोर्स नै हो नि सर? यसको सर्टिफिकेसन त भन्नाले कतै हाम्रो जस्तै नेपालमा माग्यो भने त्यो इम्प्लिमेन्ट त हुन्छ नि? यसको दुईटा अप्सन छ ल वास्तवमा। तपाईले एज अ सर्टिफिकेसन जस्तो गरेर लानु पनि सक्नुहुन्छ, बुझ्नुभयो नि? त्यसको लागि तपाईले जस्ट पढ्ने मात्र वास्तवमा, पढ्ने ल्याब गर्ने मात्रै, अनि तपाईले जुन मोड्युलको एक्जाम दिनु चाहनुहुन्छ त्यो मोड्युलको एक्जाम दिने, बुझ्नुभयो नि? नम्बर 1 अप्सन, बुझ्नुभयो? हजुर सर बुझेँ। नम्बर 2 अप्सन भनेको यस्तो छ ल वास्तवमा, अप्सनको मलाई डिग्री पनि चाहियो भन्नुहुन्छ भने चाहिँ तपाईले एक्जाम दिएर, म्यान्डेटरी एक्जाम दिएर तपाईको लानुपर्ने हुन्छ र एक्जाम दिनै पर्ने हुन्छ त्यसो गर्दा चाहिँ, बुझ्नुभयो नि? बुझ्नुभयो? हजुर हजुर सर हजुर। दुईटा अप्सन छ ल, एक्जाम तपाईले दिनै पर्ने हुन्छ र एक्जाम दिनै पर्ने हुन्छ। तपाईको समथिङ तपाईको 50 तपाईको क्रेडिट ट्रान्सफर गरेपछि तपाईहरु बन्नु 50 समथिङ क्रेडिट ट्रान्सफर गरेपछि तपाईहरु बन्नुहुन्छ ल तपाईको BSc साइबर सेक्युरिटी, बुझ्नुभयो? हजुर सर। बुझ्नुभयो भएन? 1 क्रेडिटमा समथिङ तपाईको 100 घण्टाको लेक्चर टाइम हुन्छ र वास्तवमा, बुझ्नुभयो नि? हजुर। अनि सर यसको सर्टिफिकेट चाहिँ हाम्रो नेपाल गभर्नमेन्ट त भ्यालिड हुन्छ नि सर? जस्तै हाम्रो नेपाल गभर्नमेन्टले एनाउन्स गर्यो भने नेपाल गभर्नमेन्ट हैन वास्तवमा वर्ल्ड वाइड भ्यालिड हुन्छ र यसको सर्टिफिकेसन, बुझ्नुभयो? बुझे सर। वर्ल्ड वाइड नै भ्यालिड हुन्छ। नेपाल गभर्नमेन्टले गर्दा किन गर्छ? किनकि सर यो आईटी बेसिसमा नि वर्ल्ड हैन यसो हुन्छ सर, यो आईटीमा नि सर कतिपय भ्याकेन्सी खोल्दाखेरि जस्तै साथीहरुले इन्डियाबाट पढेर कति चीज आएको हुन्छ, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ त्यो डिग्रीको चाहिँ यसो भ्याकेन्सी नै एनाउन्समेन्ट गरेको हुँदैन। त्यही भएर चाहिँ मैले सोधेको। वर्ल्डमा त वर्ल्ड वाइड त सर त्यो धेरै ठाउँ चाहिँ हुन्छ हैन? जस्तै अब इन्डियातिर अरु ठाउँतिर अस्ट्रेलियातिर गयो भने अर्को वास्तवमा एकदम इम्पोर्टेन्ट कुरा, भिआईपी कुरा भने कस्तो भने एउटा कुरा तपाईलाई भन्नु चाहन्छु, त्यसैले तपाईलाई डिमोटिभेट गरेको छैन वास्तवमा। मास्टरी गरेर तपाईको गभर्नमेन्ट जब गर्ने नै होइन, बुझ्नु भएन? किन तपाईलाई गभर्नमेन्ट जब गर्दाखेरि गभर्नमेन्टले 60-70,000 रुपैयाँ स्यालेरी देला। तपाईले मास्टरी राम्ररी गर्नुभयो भने तपाईको प्याकेज भनेको 70 लाख, सालको 80 लाख, 90 लाख, 1 करोड, 2 करोडको प्याकेज हुन्छ ल पर इयर, बुझ्नुभयो नि? बुझ्नुभयो बुझ्नु भएन? बुझिरहेछु सर। त्यो नेपालमा हुन्छ सर? मतलब यस्तो प्याकेज नेपालमा हुन्छ सर? अनि यो प्याकेजको लागि तपाईले मास्टरी गरेपछि गभर्नमेन्ट जबको लोभ भएन। तपाईको यो प्याकेज तपाईले ठुलठुलो कम्पनीमा छिर्नु पर्यो लाइक गुगल अनि CSS, तपाईको अनि तपाईको भराइजन, फेसबुक, यस्तो ठुलठुलो जबहरुमा तपाई एप्लाई गर्न सक्नुहुन्छ। बुझ्नु त्यसको लागि क्वालिफिकेसन पुग्छ ल वास्तवमा, बुझ्नुभयो? सिस्को, माइक्रोसफ्ट, बुझ्नुभयो? हजुर हजुर। त्यो गभर्नमेन्ट जबै नै गर्नु चाहन्छ, गभर्नमेन्ट जबै गर्नु चाहन्छ तपाईले यसो गर्नुहोस् भन्छ वास्तवमा, BA पढ्नुहोस् वास्तवमा, पोलिटिकल साइन्स अथवा इकोनोमिक्स राखेर अनि तपाईको यता प्रिपेयर गर्न थाल्नुहोस् र सिभिल सर्भिसको, बुझ्नुभयो नि?
होइन सर गभर्मेन्ट अब जब नगर्ने भयो गभर्मेन्टसँग थाहा सिभिल छ सर्भिसको प्रिपेयर गर्दा म त सिभिल गभर्मेन्ट सर्भिसको त्यस्तो होइन सर जस्तो आइटी एक्सपर्ट थाकेर माग्छ नि सर अनि आइटी एक्सपर्ट आइटी एक्सपर्ट माग्छ नि सर त्यो आइटी भनेर एक्सपर्ट भनेको माग्नु तपाईँलाई पोसाउँदैन नि त वास्तवमा तर म अब सरकारी जागिर नै गर्छु आइटीमा भन्नुहुन्छ भने भ्यालु हुन्छ समस्या कुरा भएन त्यो तपाईँको युनिभर्सिटीबाट तपाईँको सर्टिफिकेट तपाईँले प्राप्त हुन्छ त्यसलाई ट्युमा इक्विभ्यालेन्सी गर्ने बुझ्नु पनि हजुर हजुर तर म अहिले पनि सल्लाह दिन्छु तपाईँलाई तपाईँले पैसा बर्बाद नगर्नुहोस् भन्नु तर हो बुझेँ सर गभर्मेन्ट जब नै गर्नुहुन्छ भने चाहिँ तपाईँहरू बिए पढ्नुहोस् वास्तव हजुर इकोनोमिक्स राखेर अथवा पोलिटिकल साइन्स राखेर पढ्नुहोस् अनि सिभिल सर्भिस तयारी गर्नुहोस् र बुझ्नु पनि किनभने सिभिल सर्भिसको राम्रो पनि हुन्छ र त पावर राम्रो पनि हुन्छ र सिडिओ बन्छ मन्त्रालय सचिव बन्छ सिभिल सर्भिसबाट आइटीबाट त बन्दैन नि त मन्त्रालय सचिवहरू त त्यस्तो खोजेको होइन सर हामीले कहाँ छ अब त आइटीको आइटी हो राष्ट्रको उद्देश्य भने धेरै मान्छेहरू कन्फ्युजन हुन्छ ल वास्तवमा म यो भिडियो नै युट्युबमा हालिदिनु पर्यो अब धेरै मान्छेहरू कन्फ्युजन हुन्छ यदि तपाईँहरूको उद्देश्य चाहिँ के हो वास्तवमा ल त्यो उद्देश्य तपाईँ उद्देश्य नि तपाईँको उद्देश्य ठुल्ठुलो प्रोजेक्टहरू गर्ने उद्देश्य छ ठुल्ठुलो नेटवर्कहरू हेर्ने ठुल्ठुलो तपाईँको इन्फ्रास्ट्रक्चरको मालिक बन्ने उद्देश्य छ मानिलिउँ फेसबुक गुगलहरूमा तपाईँको जाने इच्छा छ ठुल्ठुलो एमएनसी टेक कम्पनी जानु इच्छा छ वर्ल्ड वाइड जहीँ पनि जब एप्लाई गरेर जहीँसुकै जानु इच्छा छ भने चाहिँ मास्टरी गर्नुहोस् होइन अब तपाईँको सरकारी जब नै गर्नुहुन्छ भने बिए गर्नुहोस् आर्ट्समा एमए गर्नुहोस् आर्ट्समा अनि सिभिल सर्भिस प्रिपेयर गर्नुहोस् बुझ्नु पनि अब त गभर्मेन्ट जब त आश छैन सर म त आश छोडेको हो म त आश छोडेर बसेको मान्छे हो सर अब प्रतापजीको त भन्न सक्दिनँ म त गभर्मेन्टबाट आश छोडेर बसेको मान्छे हो मैले बुझाउनु यदि सकिनँ भने वास्तवमा तपाईँको क्वेसन मैले बुझ्नु सकिनँ बुझाउनु सकिनँ भने चाहिँ अब हिमाल सरले पनि तपाईँलाई भन्नुहुन्छ वास्तवमा हिमाल सरले पनि तपाईँलाई केही भन्नुहुन्छ वास्तवमा हिमाल सर केही भनिदिनु होस् है वास्तवमा सरहरूलाई नि सर अब के अरे सिभिलतिर अब आइटी इन्जिनियर भयो भने यो सरको आवाज अलि आएन सर आएन है ठिकै छ सिभिल सर्भिसमा आइटी इन्जिनियर भयो भने ब्याचलर लेभल भयो भने पुगिहाल्छ अब यो तपाईँको सिसिआई यिनीहरू को सर्टिफिकेटले चाहिँ उहाँ त्यसमा प्लस पोइन्ट हुने हो तर मिनिमम क्वालिफिकेसन चाहिँ ब्याचलरै चाहिन्छ नि त हैन यो चाहिँ प्लस पोइन्ट हो एक्स्ट्रा राम्रो नलेजको लागि त्यसको लागि राम्रो हो तर नेपालको त्यो सरकारी जबको लागि चाहिँ यो इन्टर मात्र गरेर यो मात्र गरेर चाहिँ त्यहाँ क्वालिफिकेसन पुग्दैन ब्याचलर त चाहिन्छ अब त्यो के अरे त्यस्तो त मैले यो के अरे टियुमा इक्विभ्यालेन्ट गराएर त्यस्तो चाहिँ मैले देखेको छैन त्यो हुन्छ कि हुँदैन तर ब्याचलर गरेर यो भनेको अब आइटी फिल्डमै काम गर्नको लागि एकदम राम्रो हो अनि सर यो जुन मास्टरी छ नि सर हाम्रो यो कस्तो ब्याचलर पछि गर्ने मास्टरी हो कि त्यही डिप्लोमा +2 पछि गर्ने मास्टरी नै हो सर यो होइन मिनिमम क्वालिफिकेसन चाहिँ +2 गर्दाखेरि चाहिँ राम्रो हुन्छ किनभने 10+2 गरेर पछि तपाईँको त्यो मान्छेले क्रेडिट ट्रान्सफर गरेर बिएससी मतलब हासिल गर्नु सक्छ बुझ्नुभयो नि बुझ्नुभयो भएन हजुर बुझ्नुभयो सर जस्तो यो डिप्लोमा गरेकोले सर जस्तो अब हामीले यहाँ डिप्लोमा गरेका छौँ हैन +2 एउटै त हो सर बुझ्नु भएन तपाईलाई चाहिँ गभर्नमेन्ट जबमा चाहिँ ब्याचलर हुनै पर्छ गभर्नमेन्ट जबमा तपाईँलाई ब्याचलर बुझे हुनै पर्छ ल त्यसको लागि चाहिँ तपाईँले तपाईँको क्रेडिट ट्रान्सफर गर्नुपर्ने हुन्छ युनिभर्सिटीबाट बुझ्नुभयो नि बुझे सर अरू के डाउट चाहिँ सोध्दाखेरि हुन्छ ल सरहरू किनभने तपाईँको टोकी डाउट राख्नु हुँदैन ल मनमा बुझ्नुभयो नि के डाउट छ सरहरुलाई डाउट त्यस्तो केही छैन अब क्लियर भयो डाउट त अहिले छैन केही छैन सर क्लियर भइसक्यो यसमा चाहिँ